कन्ट्रोल एफ9 गर्यौँ भने अब यसमा हामीलाई वेलकम टु सी भनेर चाहिँ के आयो यसरी स्क्रिन आयो हो त्यो गेज भन्ने फंक्शनको बारेमा भन्न गइराखेका थियौँ क्या गेज भन्ने फंक्शनले के गर्यो भने यहाँबाट क्युबबाट कुनै एउटा क्यारेक्टर यसमा इनपुट नगरेसम्म यसले स्ट्रिम भइरहने के होल भइरहने रहिरहने अब इन्टर की कुनै पनि की प्रेस गर्यौँ भने अनि त्यसपछि फेरि हाम्रो प्रोग्राम विन्डोमा आउँछ त्यो आउटपुट स्क्रिन हो नि त आउटपुट स्क्रिनमा त्यो आएको थियो अब यहाँ गएर सिएलआर या सिआर भन्ने प्रयोग गर्न सक्छौँ सिएलआर यस सिआर यस सिआर क्लियर स्क्रिन भन्यो भने पहिलाको स्क्रिन क्लियर हुन्छ फेरि रन गर्नको लागि कन्ट्रोल एफ9 गर्न सक्छौँ हो यस्तो किसिमबाट आउँछ तर अब यो गेसलाई हटाउँदाखेरि गेसलाई हटाएर नि प्रोग्राम हुन्छ रन पनि हुन्छ काम पनि गर्छ तर हामीलाई के भन्नुहुन्छ भने कन्ट्रोल एफ9 रन गरेका छौँ अहिले तर विन्डो आउटपुट स्क्रिन आएन नि किन आएन भने गेट क्यारेक्टर नहुन्जेलसम्म त्यसले वेट गरेर बस्थ्यो गेट क्यारेक्टर गर्न सकेन कि यसले आयो गयो हामीलाई थाहै छैन जस्तो किसिमको भयो आएको छ हुन त रन त भएको छ फेरि हो यस्तो किसिमबाट गेट क्यारेक्टर राख्यौँ भने चाहिँ जिई टिसिएच गेट फङ्सन भनेर भनिदियो अब कन्ट्रोल फङ्सन एफ9 गरिदियो भने अब यसरी चाहिँ फेरि आउँछ यो भयो गेट क्यारेक्टरको काम